राष्ट्रिय राज्यहरु रहन्जेलसम्म राष्ट्रियताको प्रश्न अहम प्रश्न नै रहन्छ र पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भूराजनीति बलिदो छ विश्व राजनीति सँगसँगै भूराजनीति बलिदो छ एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदै छ खासगरी भारत चीन अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत गुटगत निजी अवधारणा हुन सक्दैन हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बीचमा महाशक्तिहरूको बीचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ त्यसैले मेरो पहिलो आग्रह छ हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस् पछिल्ला घटनाक्रम हेरौँ युक्रेनको घटना ठुलो पाठ हामीलाई हुन सक्छ त्यो चान्चुने छैन हामी जसरी ठुला छिमेकीहरूको बीचमा छौँ विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ हामीले बेलैमा यी मुख्य शक्तिहरूकोसँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा विश्वकै एउटा अग्रणी केन्द्र आर्थिक हिसाबले राजनीतिक हिसाबले सांस्कृतिक हिसाबले बन्न सक्छ त्यो पुरै सम्भावना छ त्यसको निम्ति हामीले राष्ट्रिय समझदारी बनाउनै पर्छ।